शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। कार्तिक मास महात्म विशेष यस श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, हामीले कार्तिक मासको पावन कार्तिक मास महात्मलाई श्रवण गर्दै आइराखेका छौँ। हिजोको प्रसङ्गसम्ममा कार्तिक मास महात्म्य अन्तर्गत एकादश अध्यायमा गोवत्स पूजनको, गाईका बाछाहरू पूजनको इत्यादि प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको दिनमा हामी द्वादश अध्याय यानि कि बाह्रौँ अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अथ कार्तिक महात्म्ये द्वादशोऽध्यायः। सौनकादि 88,000 ऋषि मुनीश्वरहरू जब गोवत्स पूजन इत्यादि कार्तिक मासका धर्महरूका बारेमा जानकारी प्राप्त गर्नुभयो, तत्पश्चात खुसी भएर फेरि अन्य कार्तिक मासका अन्य महात्म्यहरू के रहेका छन्, विभिन्न व्रतहरू के रहेका छन् भनेर जिज्ञासा प्रस्तुत गर्नुभयो। त्यो जिज्ञासाको समाधान गर्नका लागि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। शुभ कार्तिक मासमा कृष्ण पक्षको चतुर्दशीमा दीपोत्सवका नजिकमा यो व्रत बस्नु पर्दछ। त्रयोदशीमा दतिवन गरेर बिहान स्नान गरेर गोविन्दका भक्तिमा तत्पर भएर तीन रातको नियम गरेर यो व्रत गर्नुपर्छ। यस व्रतमा अन्तमा परेवा यानकि प्रतिपदाका दिन गोवर्धनको उत्सव पनि गर्नुपर्दछ। कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर प्रतिपदासम्मको जो व्रत रहेको छ यसलाई महान व्रत भनिन्छ। यसमा शास्त्रले बताएका कर्म अनुसार देवताको आराधना गर्नुपर्दछ अनि भक्तिका विभिन्न प्रसङ्गहरू गर्नुपर्दछ भने लोकोपकारका त्यसै गरी खुसियालीका उत्सवका विभिन्न कर्महरू पनि गर्नुपर्दछ। यस व्रत अन्तर्गत सम्पूर्ण भक्तिवाला जनहरूले त्यो कृष्ण पक्षको त्रयोदशी, जुन कार्तिक कृष्ण पक्षको त्रयोदशी हुन्छ, त्यसको साँझमा बाहिर गएर यमराजलाई सम्झिएर यमदीप दान गरोस्। यसले अकाल मृत्युहरू सबै नासिन्छ। धेरै प्राचीन समय पहिलेको एउटा प्रसङ्गमा एक दिन धर्मराजले सबै दूतहरूलाई जम्मा गरेर, यानकि यमराजले सबै दूतहरूलाई जम्मा गरेर यो वचन भन्दा भए, मेरा अगाडि साँचो साँचो भन त साना ठुला सबैलाई मार्दा तिमीहरूलाई के दया लाग्छ, अथवा कहिले दया लागेको छ छैन, मेरा सामु साँचो साँचो सबै बताऊ। तब ती दूतहरूले भने, इन्द्रप्रस्थमा हम्सा नाम भएका एउटा महाराज थिए, एक दिन सेनाहरूले शहीद भएर ती शिकार खेल्न गए। त्यहाँ वनमा एउटी मिर्गीका साथमा हिँडेको मिर्गलाई देख्दा भए, स्त्री हुनाले तिनले मिर्गीलाई हानेनन् र मिर्गका लागि शिकार खेल्न भनेर पछि पछि लाग्दा भए मिर्ग पनि राजालाई देखेर बेगले भाग्न थाल्यो। उसका पछाडि ती राजाले आफ्नो घोडा दौडाउँदै दौडाउँदै पिछा गर्न लागे। त्यो मिर्ग कहीँ देखिन्छ कहीँ देखिँदैन, बाण लागेर पीडित भएको हुनाले एक ठाउँबाट अर्को ठाउँमा भाग्दै भाग्दै गयो। राजा घोडामा चढेर मध्याह्नसम्म त्यसका पछाडि गए, तर मिर्ग भागेर बेपत्ता भयो। राजा पनि थकाइले बेहोस भए, घामले तातेर तिर्खाले आकुल भएर पानी कतै देख्दै देखेनन्। एकछिन बरको छायामा बसेर तिर्खाले तुलबुलाएका ती गए, सेना पनि भेटिएनन्, पानीको मार्ग पनि फेला पारेनन्। भोकले दुखित भए, घोडा पनि यताउता भौतारिँदा भौतारिँदा कुनै बाटो नभेटाएर थाकेर लोथ भयो।
एक छिन छायामा सुस्ताएर भोकाएका भुँडीफोर नाम गरेका प्राणीहरू कराउँदै उडिरहेका थिए। ती पंक्षीहरू उडिरहेका थिए। तिनको शब्द सुनेर ती राजा पनि माथि माथि जताबाट ती चराहरू उडिरहेका छन्। त्यतै त्यतै जानका लागि भनेर भुइँबाट हिँड्दा भए कोस जति टाढा गएपछि साहुमा कमल भएको एउटा सुन्दर तलाउ देखे। हाँस त्यसै गरी पानीमा बस्ने अन्य विभिन्न प्रकारका पंक्षीहरूले भरी भराउ भएको अत्यन्त सुन्दर चखेवाहरूले शोभिएको अनेक प्रकारका कमलहरू फुलेको अनि माछाको त्यो चलाइले पानी हल्लिरहेको त्यस्तो तलाउ देखेर राजा कृतकृत्य जस्तै भए। यानकी अत्यन्त प्रसन्न भए। आफूले पानी पिएर अनि घोडालाई पनि पानी पिलाउँदा भए त्यहाँ अनेक प्रकारका माछाहरू मार्नका लागि भनेर जम्मा भएका माझीहरूलाई देखेर तिनीहरूलाई यहाँ कहीँ नजिकमा गाउँ छ भनेर महाराजले सोद्धा भए। माझीहरूले भने एक कोस अगाडि नगर तुल्य नगवान भन्ने गाउँ रहेको छ। त्यहाँ सम्वर्त नामका सामन्त राजा छन्। उनले आफ्ना द्वारमा बटुवाहरूलाई बाँसका निमित्त धर्मशाला पनि बनाएका छन्। यदि तिमी यो जङ्गलमा दुःख पाएका बटुवा हौ भने सुख चाहन्छौ भने तिमी उहीँ जानुपर्दछ। त्यहाँ स्नान पान दाउरा पानी सबै कुराको सुविस्ता छ। त्यसले गर्दा तिमीलाई आफ्नो भोजनको लागि पनि धेरै सहज हुनेछ। तब राजाले भने हे माझी हो यस ठाउँबाट इन्द्रप्रस्थ कति टाढा छ। कुन बाटोले जानु पर्दछ सबै विवरण मलाई बताऊ। माझीहरूले भने हे राजसेवक यहाँबाट नैऋत्य नाम गरेको कुनातिर 9 योजन जति दूरमा राम्रो इन्द्रप्रस्थ नाम गरेको सहर रहेको छ। तिनका त्यस्ता कुरा सुनेर आज घर जान सकिँदैन भन्ने निश्चय गरेर राजा त्यो गाउँमा जाँदा भए। त्यहाँ तेल विशेषले अनुपान गरेर यो कोही पुरुषार्थ युवा पुरुष रहेछ भन्ने जानेर तिनलाई बस्नका लागि एउटा खाट दियो। खानलाई मखनका चिउरा दही ल्याइदिए। ठन्डा पानी दिए। राजाले त्यो अलिकति भोजन गर्दा भए। रात्रिको समयमा पनि त्यहीँ सुते तर निचैनको निद लाग्दै लागेन। बार बार जागि नै रहे। राजकुमारको छोरो जन्मिएको त्यस दिन 6 दिन भएको थियो। राजाले राति अग्ले राम्री हातमा कमल लिएर एउटी स्त्रीलाई त्यसको घरमा जान लागेको देखे। त्यो घरमा राजकुमार जन्मिएको र त्यसको 6ौं दिनमा भाग्य लेख्न आएकी उसलाई देखेर उसको पछ्यौरा समातेर राजाले को हौ भनेर सोधे। तिनले केही वचन बोलिनन्। फेरि राजाले हप्काएर उनको पछ्यौरीमा समाते। तथापि तिनले त्यो पछ्यौरा पनि हटाएर घरभित्र पसिन्। राजा पनि पख्लिस भनेर तिनलाई पर्खेर रहे। त्यो सुन्दरी फेरि तुरुन्तै नै फर्केर आई। राजाले जबरजस्ती त्यसको हातमा समातेर भने हे कमलका पत्र जस्ता नेत्रवाली तिमी को हो। मेरा सामु साँचो साँचो भन यो अहिलेको मध्यरात्रिको समयमा किन आएकी छौ। यदि तिमीले झुट बोल्दछौ भने म तिमीलाई अवश्य पनि वध गर्नेछु। त्यसकारण तिम्रो जे इच्छा छ त्यसै गर। ती जीवन्तिकाले भनिन् म तिमीलाई मारिसक्ने थिएँ। धर्मात्मा हुनाले बाँचेका छौ। चाँडै छोड नत्र भने तिमीलाई मारिदिनेछु। यसमा सन्देह छैन। यस्ता अचम्मका कुरा सुनेर फेरि राजाले भन्दा भए तिम्रो वृत्तान्त नजानी। कदापि छोड्नेवाला छैन। क्षत्रिय भएर यदि डरायो भने त्यो अवश्य नरकमा जान्छ। अवश्य एक दिन मर्नु पर्दछ। जीवन स्थिर छँदै छैन। त्यसै कारण कहीँ पनि आफ्नो अभियार यानकि अभिमानलाई त्याग्नु आवश्यक छैन। त्याग्नु हुँदैन। म तिमीलाई मार्न पनि समर्थ छु। तर स्त्री हुनाले पहिले मार्दिन। प्राण जान आँट्यो भने त आफूलाई मार्नेलाई अवश्य पनि मार्नै पर्दछ। यस्ता तिनका वचन सुनेर ती षष्ठी जीवन्तिकाले भनिन् हे राजन
तिमी आफ्ना धर्ममा रहेका छौ, त्यसैले तिम्रा उपर म प्रसन्न छु। म जीवन्तीका देवी हुँ, जन्मेको बालकको ललाटमा अक्षरको पंक्ति लेखेर अब झट्टै स्वर्ग जान्छु। यस्तो ती वचन सुनिसकेपछि राजा अत्यन्त नतमस्तक भएर लाजले निहुरिएर भने, माता यस बखत तपाईँले के लेख्नुभयो त्यो बताउनुहोस्। तपाईँले लेखेको कुरा झुट्टा हुँदैन, त्यसकारण म सुन्न चाहन्छु। जीवन्तिकाले भनिन्, हे राजन, बिहा भएको चौथो दिनमा नागले टोकेर मरोस् भन्ने यसको पूर्व जन्मको कर्म अनुसार मैले लेखेँ। यति भनेर ती देवी त्यही अन्तर्धान भइन्। राजाले अति आश्चर्य मानेर, यस्तो कुरामा म विघ्न गर्छु भन्ने यस्तो निश्चय गरेर आफू राजा बिहानै हिँडे। तब दरबारमा पुगेर मन्त्रीलाई बोलाएर यो कुरा भने, लौ मेरो आज्ञाले भण्डारबाट धन लिएर यमुनामा कतै जोर निपाल नभएको बलियो घर चाँडै तयार गर। जो कोही नागको विष झार्ने वैद्य छन्, जो मृत्युञ्जयको जप गर्नेवाला छन्, ती सबैलाई महिनावारी पैसा दिएर त्यस घरभित्र राख्नु। यहाँबाट ईशान दिशाको भागमा नगवा नाम गरेको गाउँ छ, त्यस गाउँमा हेमनक नामको ठुलो सामन्त राजा छ। उसलाई परिवार सहित ल्याएर त्यस घरमा राख्नु र त्यसको जो बालक जन्मेको छ त्यसलाई खुब जतनले पाल्नु। राजाका यस्ता कुरा सुनेर ठुलो सेना पठाएर हेमनकलाई ल्याउनका निम्ति मन्त्रीहरू त्यहाँ पसे। गाउँ घेरेर सेनापतिले हेमनकलाई बात बतायो। त्यस्तो ती राजाले रात्रिमा त्यस्तो प्रकारको दृश्य देखेको अनि छोराको मृत्यु हुने कुरा सुनेर ऊ कहाँ थरथरी काँप्न लाग्यो। अनि राजाले बचाउने सङ्कल्प लिएको त्यो कुनै हालतमा पनि मार्न दिन्न भनेर त्यस्तो भव्य महल बनाएको सबै कुरा सुनेर अचम्ममा पर्दो भयो। त्यो हेमनकले सोच्न लाग्यो, हिजो राजाको कुनै सेवक आएको थियो, किनकि राजाले आफूलाई राजाको सेवक हुँ भनेर बताएका थिए। त्यो सेवक आएको थियो, त्यसले चुक्ली लायो होला जुन कारणले सेना आए। यसमा राजाको अपराध छैन, नजाने अब के हुने हो, गाउँ लुटिने हो कि राजाको आज्ञाले म बाँधिने हुँ। यस्तो चिन्ता गर्ने भएको त्यसलाई सेनापतिले भन्यो, डर मान्नु पर्दैन, शोकताप लिने कुनै कामै छैन, बरु चाँडै महाराज श्रीको आज्ञा बमोजिम गर्नुहोस्। कुटुम्ब र बालकलाई लिएर आदरपूर्वक इन्द्रप्रस्थमा हिँड्नुहोस्। हुन्छ त भनेर नगवाको मालिकले धेरै सौगात लिएर गएर राजाको दर्शन गर्यो। राजाले पनि उसलाई घरमा राखे। अकाल मृत्यु नाश गर्नलाई पृथ्वी तलमा जति दानहरू रहेका छन्, जुन दानको प्रभावले मृत्यु हुँदैन अथवा अकालमा मृत्यु हुँदैन, ती सबै गराए। जुन जुन जपहरू गर्न आवश्यक हुन्छ ती सबै जप कर्महरू गराए। जे जे होम गर्नु पर्दथ्यो त्यो सबै राजाले गराए। बालकलाई हेर्नका लागि राजा स्वयं आए। अनेक उपायले बढाएर त्यो 16 वर्षको उमेरको सम्म भयो। श्री सुसञ्जय नाम गरेका व्यक्तिकी एउटी कन्या सबै लक्षणले युक्त थिइन्। उनका ग्रह लक्षण कुलशील सौन्दर्य देखेर स्वयं राजाले बालकका निमित्त तिनलाई मागे। सबजनालाई खुसी गराएर विवाह पनि आफैले गरिदिए। तब चौथो दिन भएपछि आफ्ना मानिसहरू साथमा लिएर राजा आफैले त्यसको रक्षा गरे। सबैतिर आयु बढाउने यज्ञ हुन थाले। राजा आँखा झिमिक्क नगरी त्यस बालकलाई हेरिरहेका थिए। जुन षष्ठीका देवीले त्यो विवाहको चौथो दिनमा वध हुने नागबाट टोकिएर वध हुने त्यो श्रापलाई लेखिदिएकी थिइन्, तर त्यो टार्नका लागि ती राजाले भरसक्दो प्रयास गरिरहेका थिए। हे स्वामी यमराज, हामी कालको आज्ञावश त्यहाँ गयौँ। ती यमराजले पनि सबै कुराहरू सुनिरहेका छन्। यमराजका दूतहरूले बताइरहेका छन्, त्यस बखतमा यसलाई कसरी मार्ने भनेर हामीलाई दया आयो। हे यमराज, त्यही बेला राजाको नाकभित्र रहेको एउटा सानो नाग अति दुःखले तातेर सगबगायो। तब राजाले हाँछ्यौँ गरे अनि सहसा निक्लेर त्यो नाकबाट निस्कियो। हाम्रो जुन
स्वरूप रहेको थियो त्यो त्यहाँ नाकबाट निस्कियो र बालकलाई डस्यो। ठुलो हाहाकार भयो तब त्यो बालक मर्दो भयो। त्यसको मरण भएको दिनदेखि लिएर राजाको आज्ञाले त्यसको आयु बढाउने काम गर्ने सबै लोकहरू अहिंसा व्रत गर्नेवाला भए। हे सूर्यपुत्र यमराज, हामीलाई दया त्यहाँ उत्पन्न भएको थियो, डर त्यहाँ लागेको थियो। हे यम, त्यस्तो महोत्सवमा जसरी मानिस नमरुन् त्यस्तो उपाय दया गरेर हाम्रा सामु आज्ञा हो। सम्पूर्ण प्रकारका शास्त्रका कर्महरू गरेर पनि, त्यसै गरी विभिन्न प्रकारका धर्महरू गरेर पनि, पाप नगरेर पनि, उत्सवका दिनहरूमा अथवा खुसियालीका दिनहरूमा कसैको पनि वध नहोस्, कसैलाई पनि हामीले प्राण लिनु नपरोस्। त्यस्तो प्राण लिँदा हामीलाई डर पनि लाग्दछ, दुःख पनि लाग्दछ, दया पनि लाग्दछ। त्यस्तोमा मृत्यु नहोस् भन्नका लागि हामीलाई कुनै उपाय बताइदिनुहोस्। यस्तो भनिसकेपछि यमराजबाट आज्ञा भयो, कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन साँझमा हरेक वर्ष घरमा घरका द्वारमा जसले राम्रो बत्ती बाल्दछ, यस मन्त्रले हे दूत हो अकाल मृत्यु प्राप्त भए पनि त्यस्तो उत्सव मन ल्याउनु, यो मेरो आज्ञा माने मृत्यु पास दण्ड काल र मेरा साथमा पनि यमराज प्रसन्न हुन्। मृत्युना पाशदण्डाभ्यां कालेन च मया सह त्रयोदश्यां दीपदानात् सूर्यजः प्रियतामिति। यस मन्त्रले द्वारमा जसले बत्ती बाल्दछ उत्सवमा त्यसलाई अकाल मृत्युको भय हुँदैन। त्यसै कारण हे मुनि श्रेष्ठ हो, साँझमा द्वारमा बत्ती अवश्य पनि बाल्नु पर्दछ। यो कार्तिक मास महात्म्य अन्तर्गत, यो कार्तिक मासको महत्त्व अन्तर्गत, कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीमा साँझको समयमा आफ्ना घर अगाडि दीपदान गर्ने, आफ्ना द्वार अगाडि यमराजलाई सम्झेर दीपदान गर्ने अत्यन्त महत्त्वपूर्ण विधि प्रस्तुत गरिसकेपछि फेरि बालखिल्यहरू सौनकादि अठासिरी ऋषि मुनीश्वरहरूलाई अब के व्रतको महिमा के प्रसङ्ग श्रवण गर्न चाहनुहुन्छ भनेर भन्दै गर्दा सम्पूर्ण सौनकादि 88,000 ऋषि मुनीश्वरहरू बालखिल्यहरूलाई प्रणाम गरेर, ती बालखिल्यहरूलाई नमस्कार गरेर अन्य प्रसङ्गहरू श्रवण गर्न आरम्भ गर्दा भए। जय जय श्री सनत कुमार संहितायाम् कार्तिक महात्म्ये द्वादशोऽध्याय हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी कार्तिक मास महात्म्य अन्तर्गत द्वादश यानकि 12 अध्यायको कथालाई श्रवण गऱ्यौँ। अब भोलिका दिनमा 13 अध्यायको कथालाई श्रवण गर्नेछौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्दै जानुहोला। माता महालक्ष्मीको परम कृपा, त्यसै गरी सम्पूर्ण 33 कोटी देवी देवताहरूको परम कृपा हजुरहरूमाथि सदा सदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।